अन्ततः नेपाल सरकारले दक्षिण एसियाली सहयोग संगठन सार्कको 18 शिखर सम्मेलन आयोजना गर्ने जिम्मेवारी निकै व्यवस्थित र सफलतापूर्वक सम्पन्न गरेको छ। महिनौदेखि सार्कको तयारीमा खर्चिएको समय, सिप र लगानी उपयोगी हुन पुगेको छ। जताततै हात हालेर थालिएको सड़क लगायतका पूर्वाधारको मर्मत सुधारका साथै पुननिर्माणले सार्कको बेला काठमाडौँलाई नयाँ शहर जस्तो बनायो। साँच्चै सुन्दर र उज्यालो बन्यो काठमाडौँ। यो त भयो सुन्दरताको पाटो। विश्वकै ध्यान आकृष्ट गर्ने सार्क शिखर सम्मेलनका बेला सुरक्षा प्रबन्ध अर्को चुनौती थियो। त्यसलाई पनि सरकारले सहजै सम्हाल्यो। सार्क राष्ट्रका राष्ट्राध्यक्ष, सरकार प्रमुख र पर्यवेक्षकको रूपमा नेपाल आएका विभिन्न देशका प्रतिनिधिहरूको सुरक्षामा कुनै खोट देखिएन। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र ट्राफिक प्रहरीको अहरात्र खटाई सफल देखियो। विशिष्ट पाहुनाहरूको आगमनस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सोल्टी होटेल, सोल्टी होटेलदेखि सम्मेलन स्थल राष्ट्रिय सभागृह, राष्ट्रिय सभागृहदेखि धुलीखेल, धुलीखेलदेखि सम्मेलन स्थल, राष्ट्रपति भवनदेखि विमानस्थलसम्मको सुरक्षाको जिम्मेवारी पाएका सुरक्षाकर्मीहरूले निर्वाह गरेको भूमिका साँच्चिकै प्रशंसनीय रह्यो। सुरक्षाका निम्ति नेपाली सेना हरेक क्षेत्रमा संलग्न रह्यो। सेनाको हेलिकप्टरदेखि पैदल गस्तीसम्मले सुरक्षामा मनोवैज्ञानिक प्रभाव जमायो। राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूले चढेको छुट्टा छुट्टै कार्गेटको अगुवा र पछुवाको रूपमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली हरात्र खटियो। सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले आआफ्नो भूमिका कुशलतापूर्वक निर्वाह गरे। यति मात्र होइन, काठमाडौँमा चुस्त ट्राफिक व्यवस्थापन मिलाएर ट्राफिक प्रहरी महाशाखाले पनि आफ्नो कुशलता प्रमाणित गरिदियो। जोड बिजोड प्रणाली लागू गरेर होस् वा अन्य विधि अपनाएर होस्, ट्राफिकले मिलाएको सवारी व्यवस्थापनले भिभिआइपीहरूको आवागमन र सुरक्षामा सहजता थपिदियो। सार्क सम्मेलनका बेला मिलाइएको सुरक्षा प्रबन्धका लागि सुरक्षाकर्मीहरूलाई हाम्रो साधुवाद। सुरक्षा प्रबन्धमा नेपालले देखाएको कुशलता भविष्यमा पनि कायम रहोस्, यो चाहिँ हाम्रो कामना। इमेज समाचारका लागि ग्रीष्मा राज भण्डारी।